ईश्वर स्वयंको हामीलाई उद्धारको साथमा यीशु ख्रीष्टको दिएको कुराको माग गरेको हामीलाई उहाँले चाहना गरेको हामी पाउँदछौँ र हामीले आफ्नो तर्फबाट केही दिनु छैन, केवल प्रभु यीशुमा पाएको उद्धारमा पाएका आशिषहरूको अब परमेश्वरलाई सट्टामा चाहिँ परमेश्वरले हामीलाई भविष्य अनन्तसम्म रहने कुराको सम्बन्धमा बाटो हेर्दै हामीलाई तयारी रहने सल्लाह दिनुहुन्छ। त्यसो हो भने हामी संसारमा न घर परिवारमा, न गाउँघरमा, न मण्डलीमा, न कोही एकादोस्रोसँग हामी झगडा गर्दैनौँ। हामी कसैको विरुद्धमा कुनै प्रकार कुरा गर्ने हामीलाई फुर्सद पनि मिल्दैन। अनि परमेश्वरको चाहना छ हामीलाई यस प्रकारले उहाँको महिमित आगमन, प्रभु चाहिँ महिमामा आउनुहुन्छ। यसले गर्दाखेरि त्यो धन्यको आशा, आशिषित आशा जो उहाँले हामीलाई सामूहिक रूपमा, व्यक्तिगत रूपमा हामीलाई दिनुभएको छ, त्यसको बाटो चाहिँ हामीले हेर्नु हामीलाई आवश्यक परेको छ। परमेश्वरले हेर्ने है भन्ने कुरा आह्वान गरेको हामी यहाँबाट पाउन सक्दछौँ। वचनको सहायताको लागि सानो प्रार्थना गरौँ। धर्मपिता परमेश्वर, फेरि पनि एकपल्ट नेपालीमा पढिदिनुहोस् त त्यस प्रश्नलाई 13 पदलाई। भन्नु यस वचनले भन्छ हाम्रो महान परमेश्वर यीशु ख्रीष्ट आइरहनु भएको छ र त्यो चाहिँ हाम्रो निम्ति धन्यको आशा बनेको छ। बडो रमाइलो त्यो समय बन्न जाँदछ र परमेश्वर चाहिँ महिमित हुनुहुन्छ र परमेश्वर आउँदा हुँदी आफ्नो लोकलाई लाने लायकको अवस्थामा पनि के गर्नु पर्यो, पाउनु पर्यो। यसै गर्दा संसारको सिचुएसन हेर्दाखेरि हामी अन्तिम दिनमा जिरहेको जस्तो लाग्छ, तर विश्वासीको अवस्था र व्यवहार बानीलाई हेर्दा हुँदै प्रभुको अवाई अलिक ढिलो छ, किनभने परमेश्वरको लोक तयार छैनन्। सामूहिक रूपमा यो महिमित परमेश्वरलाई स्वागत जनाउनको लागि तयार चाहिँ पटक्कै छैनन्। अस्ति सिक्किमको वहाँनिर त्यो पाक्योङमा एयरपोर्ट बनाएको थियो। धेरै सालको बादमा त्यो जग्गा भत्किँदै बिग्रिँदै बनाउँदै गरेर यसपालि चाहिँ कम्प्लिट गरेछ र हाम्रो प्रधानमन्त्री भारतवर्षको मोदी प्रधानमन्त्री आइपुग्नु भयो र यसलाई उद्घाटनको निम्ति र उनी त हवाईजहाजमा आए, तर तल टिस्टाको बाटोतिर पनि पुलिसहरूलाई सम्पूर्ण प्रकारले गार्ड राखेर अनि सबै एरियालाई सुरक्षित राखेर एकदमै उनको स्वागत, प्रधानमन्त्री त आउनु हुँदैछ, यसले गर्दा आउँदै सुरक्षित अनि सफा सब प्रकारको चटाक सिटिक अनि त्यो मैदान जहाँ हवाज उत्रिनुपर्छ उत्रिने लायकका बनाएको हुनुपर्ने थियो र बनाइसकेपछि चाहिँ नरेन्द्र मोदी आइपुग्नु भयो, नरेन्द्र मोदी। र मैले सुनेको सिक्किमको बाटोमा त्यो रानी पुलदेखि कालो बाटोको किनारमा त सुन्तला, गजब गजबको सुन्तला फलेको बोट रुखहरू नै एकदम बाटोको किनार सजाइएर त्यहाँ फलाएको देखियो। पहिला त थियो जस्तो थिएन। त्यो उनको आगमनमा उसलाई हर्षित, आनन्दित, हार्दिक स्वागत जनाउँदै अर्थात् उनलाई प्रशंसा गर्दै त्यो बाटोको किनारमा सुन्तला गजब गजब फलेको रुखहरू ल्याएर सजाएर राखेको थियो माथि बजारसम्म। अनि सम्पूर्ण प्रकार त्यो एरिया सफा अनि मान्छेहरू चटाक छिटिक अफसर पुलिसका आफ्नो आफ्नो गाडीमा अनि उहाँलाई सुरक्षा दिनको लागि, स्वागत जनाउनको लागि त्यहाँका मानिसहरू तयार भएर बसेका बेलामा नरेन्द्र मोदी उत्रे र भिजिट गरेर भोलिपल्ट चाहिँ त्यहाँबाट फर्केर गए। नरेन्द्र मोदी आउँदै हुनुहुन्छ र त्यस एयरपोर्टको उद्घाटनको उद्देश्य लिएर भन्दाखेरि एयरपोर्टै तयारी छैन त कहाँबाट आउने, दण्ड पाउने कुरा आइगयो र त्यस एयरपोर्टलाई तयारी पार्न कति साल लगाएर तयारी गरेर हाउस उत्रने, उड्ने, रनवे मजाको बनाइवरिकन तयारी गरिसकेपछि त्यो जग्गा मात्र त्यसको वरिपरिको वातावरण सुन्दर, स्वच्छ, रमाइलो बनाएर फलफुलले सुसज्जित एरिया तयारी गरेपछि उनको आगमनमा त्यो सब कुरामा सबैजनाले सुविस्ता अनुभव गरेर सायद उनी पनि रमाएर फर्के। मैले सुनेको कुरा है। प्रभु येशू आउँदाखेरि चाहिँ उनले चाहिँ फलफुल र त्यहाँ कुनै प्रकारको बाटोघाटोको कुरामा वास्ता गर्नुहुन्न। विश्वासी चाहिँ महिमित छ कि छैन,
विश्वासी जसले विश्वास गरेका छन्, विश्वास गरेको दिनदेखि आजको दिन चाहिँ कति उमेर चाहिँ ख्रीष्ट यीशुमा बितेर गयो। विश्वासी जुन चाहिँ महिमित छ कि छैन उनीहरूलाई लिनको लागि, त्यो बाटो हेर्नको लागि, उनले हामीलाई स्वागत गर्नको लागि, उसँग लानको लागि चाहिँ विश्वासीहरू पनि महिमित हुनु पर्यो। त्यो महिमा त उनले नै हामीलाई के गर्ने, दिने काम गर्नुहुँदछ। के परमेश्वरले तपाईँहरूलाई महिमा दिइरहनु भएको छ? तपाईँले व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, मण्डलीको रूपमा हाम्रो महान परमेश्वर र मुक्तिदाता यीशु ख्रीष्टको महिमित आगमनमा उनी आउँदा उनको साथमा उठाइ लैजानको लागि महिमित त्यो अवाईलाई एकदमै भेटाएर त्योसँग मिलेर त्योसँग जोडिएर स्वर्गीय जीवन अब आरोहण हुनको लागि हाम्रो जीवन त्यो अनुसारको छ कि छैन, परमेश्वरले यो कुरालाई चाहिँ चिन्ता गर्नुहुन्छ। तर आज विश्वासीहरू उनीहरूको व्यवहार बानी, एकादशपतिको व्यवहार अनि पुरानो आपामा र जात घरानाको व्यवहार बानी नतुरेको देख्दाखेरि चाहिँ तयारी त छैन जस्तै छ। यसले गर्दा परमेश्वर यो सब एयरपोर्ट अनि बाटोघाटो फलफुल सागसब्जीलाई हेरेर चाहिँ आउनुहुन्न, तर महिमित चेहरा, महिमित त्यो जीवनलाई लिनको लागि उनी उत्रनुहुन्छ। त्यस समयसम्म परमेश्वरले आफ्नो वचनको प्रबन्धमा, सबै प्रकारका सामग्रीको प्रबन्धमा चाहिँ विश्वासीलाई परमेश्वरलाई स्वागत गर्ने लागि उज्यालो महिमित चेहरामा उनी एकदमै तयारी गरेर लिन आउने कुरा गर्नुभएको जस्तो लाग्दछ। फेरि एकपल्ट पढ्नुहोस् न नेपालीमा, भाइहरूले या बहिनीहरूले पढ्नुहोस्। अहिले भाइले पढ्यो, जोडसँग बहिनीहरूले एकपल्ट जोडले पढ्नुपर्छ, तर मुख चाहिँ एकदमै खोलेर पढ्नुपर्छ। ठुलो इङ्ग्लिस पढ्दा झन् पुरा मुख खोलेर पढ्नुपर्छ। क्या मिठो छ यहाँनिर हेर्नु, यो यसमा यस प्रकारले इङ्ग्लिसमा, लुकिङ फर द ब्लेसेड होप एन्ड द ग्लोरियस एपियरिङ अफ द ग्रेट गड एन्ड आवर सेभियर जिजस क्राइस्ट। नेपालीमा पढ्नु त बहिनीहरूले अर्किनै हुँदैन, त्यसै अर्किनु हुँदैन। फेरि पढ्नु, धन्य त्यो परमेश्वर यीशु ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनु पर्दछ। यसो गर्दा त्यसै प्रभुलाई हेर्न चेहरा, उनी आउँदाखेरि त कस्तो पर्सनालिटीमा, मान्छेको सामनेमा त मलाई तल बिबी दाजु हुनुहुन्न, प्रभुले उठाउनु भयो। उहाँले कुरा गर्नुहुन्थ्यो पुरानो जमानामा राजा महेन्द्रको पालोमा राजा भिजिट गर्नुहुँदा प्रत्येक मण्डलहरूले चाहिँ दरबारमा ताँत लगाएर चाहिँ एकदम आफ्नो आफ्नो नाम र जग्गाको नाम भन्नु पर्थ्यो अरे क्या। अन्त त्यो कुन चाहिँ एउटा बस्तीको एउटा मण्डल रहेछ अरे, सब ताँत लगाएर राजा आउँदैछ, पन्जा लगाएको छ, हात मिलाउँदाखेरि अनि त्यो मण्डलले पनि हात मिलाउनुपर्छ उसको ताँतमा, उसको पनि पालो आयो। अनि उसको नाम चाहिँ कुनै के नाम थियो, डबर आउने नाम। अन्त उसले हात मिलाएर उसको नाम र उसको एड्रेस बताउनु पर्ने, तर राजाको हात समात्नु पर्दाखेरि त डट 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 उसले नाम त भन्नु सकेन, कायमै छ, मुखले दाँत छोकिएछ क्या। डट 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 राजासँग हात मिलाउनु गाह्रो भयो। त्यो पर्सनालिटी हुन्छ नि, एउटा व्यक्तित्व हुन्छ, राप हुन्छ, प्रतिभा हुन्छ। अनि उनीसँग सजा छ, मेरो नाम फलाना फलाना बस्तीको म भनेर भन्नु सकिँदैन, सबैजनालाई गाह्रो पर्छ। र उसले हात समातेपछि त डट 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 पनि के नाम थियो क्या। र परमेश्वरलाई हेर्दाखेरि त त्यस्तै अनुहार र त्यो चेहराले त मुस्किल पर्ला नि होइन महिमामा आउँदाखेरि चाहिँ। यसले गर्दाखेरि प्रभु यस ख्रीष्ट र परमेश्वरको अवाईको सम्बन्धमा उसको बाटो हेर्नको लागि तयारी हुने। अनि ऊ तयारी, त्यो चेहरा, त्यो महिमित, त्यो निडर, एकदमै दरिलो, बडो एकदमै साहसी चेहरा लिएर स्वतन्त्रताको साथमा उसको आगमनलाई पर्खिने हेर्ने अवस्थामा विश्वासीहरू साना ठुला, पढेका नपढेका, काला गोरा, कुनै पनि अवस्थाकोलाई एकदम सौभाग्य चाहिँ छ। तर त्यसको निम्ति तयारी चाहिँ हुनु पर्यो। र यस प्रकारले हामीलाई तयारी गर्नको लागि चाहिँ हाम्रोबाट पनि फेरि केही पनि एक्सर्साइज गर्नु पर्दैन। भक्कु प्रार्थना गरेर, भक्कु वचन पढेर, भक्कु एकदमै स्याघर बनाएर स्पेसिफिक त्यस्तो खालको कुरा परेन। त परमेश्वरले जुन कुरा दिनुभएको छ त्यो कुरामा चाहिँ हामीले पक्रेर चाहिँ आफैलाई उन्नतिमा लाने कोसिस चाहिँ गर्नुपर्छ। प्रथम त परमेश्वरको वचनले हामीलाई महिमित तुल्याउँछ भन्छ इफिसी 5 को 26 र 27 मा। पढिदिनुहोस् त, इफिसी 5 को माइकमा पढिनुहोस् भाइ त, राजन भाइ। यसलाई मण्डलीलाई
वचनद्वारा जलको स्नानले वचन रूपी जल पानीको स्नानले नुहाइदिएर शुद्ध गरेर पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा सामूहिक रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनका लागि जसमा दाग वा चाउरी यस्तै अरु कुनै कुरा हुँदैनन्, केही कुरा पनि हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुनुपर्दछ। त्यसो त एकदम तेजस्वी, चम्किलो, रापिलो, उज्यालो, ज्योतिर्मय, महिमित त्यो चेहरा बन्नुपर्छ, त्यो मण्डली बन्नुपर्दछ। त्यो चाहिँ परमेश्वरले आफ्नो वचनले पखालेर धोएर चाहिँ विश्वासीको चेहरामा उज्जवलता ल्याउने काम, विश्वासी चेहरामा महिमा ल्याउने काम, अनि सबै सामूहिक र मण्डलीमा वचनको प्रबन्धले चाहिँ उनीहरूलाई महिमित रूपमा परमेश्वर सामने उपस्थित गराउने काम परमेश्वर आफैले गर्ने काम गर्नुहुँदछ। यसो गर्दा परमेश्वर हामीलाई सामग्री दिएको छ, यो चाहिँ परमेश्वरको वचन हो। यो वचनको छिर्काउ मुनि चाहिँ हामी सदैव रहनुपर्दछ। मण्डलीको सेवा, सङ्गति, सन्डे वर्सिप, ट्युजडे प्रार्थना, अनि ब्रदर्स सिस्टर्स ग्यादरिङ, सन्डे सेवकाई, अनि हर प्रकारको सेवकाई, स्पेसिफिक कन्भोकेसन, जहाँ परमेश्वरको वचनको छिर्काउ समय अनुसारको छ। मलाई अहिले आजको दिनमा कुन चाहिँ खुराक चाहिँ चाहिएको छ, त्यो अनुसारको परमेश्वरले हाम्रो अवस्था बुझेर प्रबन्ध मेसेन्जरहरू ल्याएर चाहिँ पुरा गर्ने काम गर्नुहुन्छ र हामी सन्तुष्ट तृप्त हुन्छ र हाम्रो जीवनबाट मैला पखालिदिएर हामीलाई सब प्रकारको मैलापनालाई वचनरूपी पानीले धोइदिएर सफा, चोखो, महिमित, ज्योतिमय, प्रकाशित, तेजोमय, ज्योतिर्मय तुल्याएर आफ्नो साथमा उपस्थित गराउँछ। चाउरी परेको दाग राखेको चाहिँ परमेश्वरले बनाउनु, उनले नै जान्नुहुँदछ। परमेश्वरले हामीलाई सफा र एकदमै शुद्ध, उज्यालो तुल्याउने काम गर्नुहुन्छ। यसले गर्दाखेरि अघि हामीले विजनको कुरा गर्दाखेरि चाहिँ हामीले इलस्ट्रेसन सुनिरहेका थियौँ प्रभुको दासबाट। एउटा राजाले उसको उत्तराधिकारी, उसको बादमा राज्य गर्नको लागि योग्यकै व्यक्ति चुन्नको लागि टेस्ट गरेका, इक्जामिन गरेका, अनि उसले सबै फुलका बिजनहरू चाहिँ त्यो गाउँलेहरूलाई दिए। अनि त्यो मान्छेलाई दिएर यसलाई फुलाएर फलाएर एकदम उमारेर फुलाएर चाहिँ मजाको ढकङ्ग फुलाएर चाहिँ ल्याउनु, अनि जसको राम्रो फुल हुन्छ त्यसलाई चाहिँ म मेरो उत्तराधिकारी सिंहासनमा राखिदिन्छु। सबैले लगे, उमारेर त उम्रिँदै फुल थियो, हतार भइसक्यो, सिंहासन पाउने बेला भइसक्यो, फुलै फुल्दैन। अनि उनीहरूलाई आइडिया लगाएर धेरैजनाले प्रायःले चाहिँ नर्सरीमा गएर कहाँ गएर गाउँलेलाई राम्रो प्रकारले पैसा दिएर चाहिँ गजब फुल चाहिँ गमलामा फुलाएर राजा सामने शुद्ध भएर आएर उपस्थित गराउने कुरा गरेको कोसिस गरेको देख्यौँ। राजाले चाहिँ साइड लाख एकछिन राख तिमीको फुलहरू भनेर भन्छ। एउटा बुढो चाहिँ एकदमै मान्छे चाहिँ त्यो गमला केही पनि माटो मात्रै चाहिँ फुल चाहिँ छैन, ल्याएर आउँदो रहेछ। अन्त अरू चाहिँ हाँस्यो अरे नि त, यो मान्छे फुलै चाहिँ किन आइरहेको भनेर उनीहरूले कुरा गरे। त्यसको त राजा यस आइज तिम्रो साइड लाग्यो, आइज के भयो भन्। अन्त हजुर यो फुल त मैले कतिपल्ट ट्राई गरेँ, प्रत्येक दामा उम्रेन त, अन्त फुल्ने त कुरै आएन, यसो मैले त फुलाउनु सकिनँ भनेर राजाले। अरूलाई त फुलाएर ल्याएको, अब उनीहरूले आशा गर्थ्यो हामीलाई एकदम उत्तराधिकारी बनाउँछ, पास हुन्छौँ भनेर। उनीहरूले विभिन्न प्रकार वर्णन गरे। र तिमीले नर्सरीबाट किनेर ल्याएको, अनि कोही गाउँलेबाट टिपेर ल्याएको, कसैले मागेर ल्याएको, राम्रो छ, तर त्यो फुल चाहिँ मैले भनेको फुल त होइन, त्यो तिमीले आफै चलाकीपनाले त्यसलाई फुलाएर ल्याएको, किनेर ल्याएको, तिम्रो रिजेक्टेड, तिम्रो काम चाहिँ फुलहरू चाहिँ रिजेक्ट भयो, ग्रहणयोग्य भएन। यो मान्छे चाहिँ ग्रहणयोग्य भयो, अनि यसले फुल ल्याएन, गमला मात्रै माटो ल्यायो। मलाई फुल चाहियो भने इमान्दारीपना चाहिएको हो। यसो गर्दा यिनले चाहिँ साँच्चै त्यो फुल कतिपल्ट त्यो दाना रोपे, तर त्यो दाना रोप्दा उम्रिँदै भनेपछि खालि गमला नल्याएर माटो गरेर नल्याएर चाहिँ के चाहिँ यो एकदम यो मेरो उत्तराधिकारी हुन्छ भनेर सबजना छक्कै परे। किन मैले चाहिँ त्यो फुल्ने खालको फुल त दिएको थिइनँ, भुटेर दिएको थिएँ त्यो दाना, अनि भुटेपछि त्यो उम्रिने कुरामा पाकेको छ, मरेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो फुल फुल्ने खालको होइन, कसरी फुलाएर ल्याएको मैले, अहिले दण्ड मात्रै भेट्छ भनेर सबसाफ आफ्नो आफ्नो घरतिर लागे। अनि त्यो मान्छेलाई चाहिँ इमान्दारीपनाको कारणले गर्दाखेरि चाहिँ आफ्नो उत्तराधिकारी बनाए या के गरे, राजाले गरे, त्यो विजन चाहिँ मरेको क्या। तर हाम्रो परमेश्वरले उसको अवाईको सम्बन्धमा हामीलाई पनि त्यस्तै विजन दिनुभएको छ। अब त्यो विजनद्वारा चाहिँ हामीले के गर्नु पर्यो, फल फलाउनु पर्यो, फुलाउनु पर्यो र परमेश्वरलाई तृप्ति दिनु पर्यो।
तर त्यो फल चाहिँ फलाउनलाई जो बिजन दिनुभएको छ त्यो चाहिँ एकदमै मारेर दिएको होइन, त्यो जिउँदै दिएको हो। परमेश्वरले एकदमै उम्रिने खालकै बिजन चाहिँ दिनुभएको। तर त्यो बिजन चाहिँ कस्तो अद्भुत भने ऊ मरेर मात्रै फल फलाउने खालको दिनुभयो। त्यो बिजन लाउँछ, त्यो लगाएर चाहिँ मर्छ, त्यसको बाद त्यसले फल फलाउने काम गर्नुहुन्छ। यो खालको बिजन चाहिँ परमेश्वरले एकदम हामीलाई दिनुभएको। त्यसबाट मरेर फल उम्रेर फलेको फलवन्त जीवन चाहिँ फलहरू चाहिँ मैले हेर्न चाहेको परमेश्वर चाहिँ भन्नुहुन्छ। यो यूहन्ना 12:24 भन्छ। साँचो म तिमीहरूलाई भन्दछु, साँचो साँचो म तिमीलाई भन्दछु, गहुँको दाना भुइँमा खसेर मरेन भने त्यो एक्लै रहन्छ, सिङ्गल रहन्छ। तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। त्यो बिजन त दिएको त परमेश्वरले हामीलाई। हामीलाई चाहिँ मरेको होइन, तर जीवित बिजन दिनुभयो। त्यो बिजन चाहिँ माटोमा पर्छ, त्यो चाहिँ मर्नुपर्छ, तब चाहिँ त्यो मरेपछि धेरै फल फलाउने काम गर्दछ। यसै गर्दाखेरि ऊ चाहिँ अब प्रभु येशू ख्रीष्ट हुनुहुन्छ त्यो गाउँको दाना चाहिँ, अनि परमेश्वरले त्यो बिजन चाहिँ हाम्रो त्यो पृथ्वी तलमा झारिदिनु भयो। जस कसैले उहाँलाई ग्रहण गरे त्यो बिजनले हाम्रो हृदयमा स्थान पाउँदछ। अब यसबाट हामीले के गर्नु पर्यो? फल फलाएको चाहिँ परमेश्वरले देख्न चाहनुहुन्छ। र परमेश्वर यशाया 53 अध्यायमा यहाँनिर वर्णन गरेको छ 10 पदमा। पढ्नुहोस् त, 53 अध्यायको 10 पदमा। तरै पनि उसलाई चोटै चोट पार्नु, परमेश्वरले उसलाई चोटै चोट पार्नु, परमेश्वरलाई इच्छा लाग्यो, उहाँले उसलाई कष्टमा पार्नु भयो। जब तपाईले उसको प्राणलाई पाप बलिदान तुल्याउनुहुन्छ, तब उसले आफ्नो वंश देख्नेछ। हो, यहाँसँग वंश मर्यो अरे, गाउँको दाना मर्यो अरे, त्यसको बादमा उसले आफ्नो वंश देखे है। त्यो खालको बिजन चाहिँ यीशु ख्रीष्ट हुनुहुन्थ्यो। कुन चाहिँ बिजन चाहिँ तपाईँले ग्रहण गर्नुभएको? छक्कै लाग्छ। परमेश्वरले प्रभु येशू ख्रीष्टमा हामीलाई उद्धार, मुक्ति, पापको क्षमाको प्रबन्ध गरेर हामीलाई जब समय हुन्छ, उनको आगमन हुन्छ, त्यो महिमामा क्याप्चर गरेर हामीलाई लिएर चाहिँ आफ्नो राजमा अनन्त महिमामा बास गर्नको निम्ति लाने काम गर्नुहुन्छ। त्यसको बहिनाको रूपमा त्यसको निम्ति त्यस योग्यको तुल्याउनको लागि चाहिँ, उनको सामनेमा खाइलाग्दो मनपर्दो तुल्याउनको लागि चाहिँ त्यो बिजन चाहिँ यीशु ख्रीष्ट संसारमा पठाउनु भयो। त्यो यीशु ख्रीष्ट कस्तो बिजन भएर आउनुभयो भने अरूको भुटेर दिएको जस्तो होइन, उम्रिँदै नउम्रिएको, त्यसले कहाँ फल्छ? फुल्दैन त्यो त। त प्रभु येशू जीवित बिजन भएर आएर चाहिँ सब प्रकारको अवस्थामा गएर चाहिँ तिनी बलि हुनुभयो। र उसले पछिबाट फर्केर हेर्दाखेरि ऊ मर्नुभयो, फर्केर धेरै सन्तान देख्नुभयो, धेरै फल फलाउने काम गर्नुभयो। यो खालको बिजन पो प्रभु येशूले छोड्नु भएको त। यहाँ माथि पढ्नुहोस् त 53को यहाँनिर 7 पदलाई मात्रै पढ्नुहोस् त। 7 पदलाई यस 53 यहाँ माइकमा पर्दछ। प्रभु येशू थिचोमिचोमा पर्यो र उसलाई कष्ट दियो, तर पनि आफ्नो मुख खोलेन। एउटा भेडाको पाठो चाहिँ मारिनका लागि ल्याइयो, उन काट्नेको सामु गुङ्गा रहन्छ, त्यसरी नै उसले पनि मुख खोलेन। मर्ने काम गर्नुभयो नि त। यस यो प्रेरित कर्म 8 अध्यायको 30 पद भन्छ, यति साह्रो नम्रतामा आउनुभयो, उनीहरूले खेम गरेको थिएन, अरूले एकदम मार्नु खोज्छ। त्यो त डाहाले गर्दा यहुदी शास्त्री फरिसीले, प्राचीन र महायाजकहरूले, अनि पिलातस रोमी सरकारले पनि तिनीहरूलाई खुसी तुल्नको लागि यीशु ख्रीष्टको न्याय उसले केम गरेछ, मारिनुपर्छ, यस क्रुसमा लानु सक्छ। उसको नम्रतामा उसको न्याय पनि खोज्यो। 8:30 भन्छ। प्रेरित कर्म 8:30 यहाँ कहाँ भन्छ? पढ्नुहोस् त। प्रेरित कर्म 8:30 पाउनुभयो? उहाँको दीनतामा न्याय खोसियो, उसको पुस्ताको बयान कसले गर्ला? उसको जीवन पृथ्वी कसले यसको पक्षमा वर्णन गरिदिने? यो कुरा जोडतोसँग बताउँ। यीशु ख्रीष्टको नम्रतामा उसको न्याय पनि खोज्यो। त्यसरी दण्डित तुल्याइन, मारिनको लागि त ऊ त योग्यका थिएन, भुल त गरेकै छैन, भलाइ गर्दा गर्दा उसलाई पक्रेको, डाले गर्दा
तर पनि उसको नम्रतामा उसको न्याय पनि के गर्यो, खोसियो। यस प्रकारले उसले हाम्रो निम्ति खुसीसँग एकदमै काँटी ठोक्दा पनि के छैन, रियाक्सनै छैन। काँडाको मुड लगाउँदा पनि कुनैको रियाक्सन छैन। थुकिदिँदा, थप्पड लाउँदा, दारी लुचिदिँदा, कोर्रा लाउँदा, खुट्टामा काँटी ठोक्दा रियाक्सनै छैन। यो कस्तो खालको बिजन पठाएर परमेश्वरले? यो चाहिँ हामीले अरूले त वास्ता गर्दैन नि, अरूलाई त हामीले तिनीहरूको लागि हिसाब लिने काम। एज अ बिलिभर, विश्वासीको रूपमा तपाईँ हामीले चाहिँ कस्तो परमेश्वरको बिजनलाई ग्रहण गरेका छौँ, अनि त्यो बिजनले चाहिँ हाम्रो जीवनमा चाहिँ के ल्याउँछ, वृद्धि ल्याउँछ। किनभने परमेश्वरले भन्छ यूहन्ना 15:16 तिमीहरूले मलाई चुनेको त होइन, तर मैले तिमीहरूलाई चुनेर चाहिँ मेरो परिचयमा तिमीहरूले ल्याएको, अनि जाऊ फल फलाऊ, अनि तिम्रो फल चाहिँ र अनन्तकालीन हुन्छ भन्छ। पढ्नुहोस् त, तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाऊ र फल फलाऊ, र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे। तिम्रो फल त अनन्तकालीन फल हो नि। त्यो के भनेको अनन्तकालीन फल? अनन्त जीवन भनेर चाहिँ के भनेको? यो परमेश्वरले यीशु ख्रीष्टलाई दिए, बलिदान गरे, अनि मारिए, गाडे, तर तेस्रो दिनमा बरुठ्दाखेरि उनी सामर्थ्य भएकोमा उनले हाम्रो जीवनमा उसलाई हृदयमा स्थान दिँदा स्वभावमा परिवर्तन आयो। आपा आमाको जात घराना पृष्ठभूमिको हाम्रो व्यवहारमा नि उठेर गयो। किनभने पहिला नपढौँ त्यसलाई 2 Corinthians 5:7 भन्छ, those who are in Christ Jesus, he is a new creature, they are new creatures, all things are passed away, behold all things have become new। यीशु ख्रीष्टलाई विश्वास गर्ने त नयाँ सृष्टि हुन्छ। सृष्टि भन्नु मतलब चाहिँ ऊ चेन्ज हुन्छ, उसको पुरानो व्यवहार पनि जन्मदिरहेको व्यवहार पनि सब हटेर जान्छ। रिस, डाहा, इख, क्रोध, विरोध, सब प्रकारका झै झगडा, असन्तुष्टता प्रकट गराए, यो सब कुरा हटेर जान्छ नि त। अनि ऊ त एउटा नयाँ हुन्छ, स्वर्गीय हुन्छ। यीशु ख्रीष्टमा त्यो तागत थियो र त्यो प्रभुलाई हृदयमा स्थान दिन्छ, त्यो व्यवहार चाहिँ स्वभाव हामीमा बसेको हुँदछ। अब यसले वृद्धि पाउनुपर्छ, यसले उन्नति गर्नुपर्दछ, र यो चाहिँ अनन्तकालीन कुरा रहँदछ। अब तपाईँ र मैले जति पनि यीशुको नाम क्रिस्चियनको रूपमा सहन्छौँ, यो कसले देख्छ सहेको? त्यो त मलाई मात्र थाहा छ, मैले कति चाहिँ सहेको छु। कतिले मान्छेले नराम्रो व्यवहार गर्छ, इमेज बिगार्नु खोज्छ, त चुपचापसित सहेको, क्षमा दिएको। डाहा, ईर्ष्या, हर प्रकारको क्रोध, विरोध, द्वेष, ईर्ष्या, मूर्खता, एकदम हर प्रकारको कुरा जीवनबाट हटेर गयो। त यो त देखिँदैन, यो देखिने कुरा हो? देखिँदैन। यसै 2 Corinthians 4 अन्तिम पदले भन्छ यो अनदेखि कुरा चाहिँ अनन्तकालीन कुरा हो नि त। अनन्तसम्म रहने, अनन्त महिमामा प्रवेश गराउने व्यवहार, स्वर, गुण चाहिँ यो गुणहरू हो जो चाहिँ यीशु ख्रीष्टलाई विश्वास गर्दा मात्रै मान्छेलाई पाएको। नभए त संसारको मान्छे त कहाँ मान्छ? एउटाले एउटा एकदमै स्कुट मिजल बनायो, अर्कोले पेट्रोएट मिजाल बनायो पड्काउने, एउटाले एकदमै एउटा प्रकारको हतियारमा अर्को हतियार बनाएर उनीहरूको तागत जुझाउने कुरा गरिरहेको हुन्छ। त्यो यीशु ख्रीष्टमा चाहिँ त्यस्तो छैन। कसैले एउटा गाली गर्यो भने चुपचापसित सिरो पर सहने, चुपचापसित बस्ने, यस्तो जीवन चाहिँ विजन चाहिँ हामीले पाएको। यीशु ख्रीष्टलाई ग्रहण गर्यो भने चाहिँ त्यो प्रकारको विजनलाई हामीले ग्रहण गरेका हौँ। अनि त्यो स्वभाव जो उनको थियो चाहिँ अनन्तकालीन हो। अन्तिम पदलाई पढ्नुहोस् त, 2 Corinthians 4 अन्तिम पदलाई। माइकमा पढ्दैछ, माइकमा। किनकि हामी देखिने कुराहरू होइन, तर नदेखिने कुराहरू हेर्दछौँ। नदेखि कुराहरूलाई चाहिँ आशा गर्दछौँ, हेर्दछौँ। किनकि देखिने कुराहरू चाहिँ, देखिने यो शारीरिक जो आँखाले देख्ने यो कुराहरू चाहिँ थोरै दिन नाश हुन्छ, यसलाई चेन्ज गरिबस्नुपर्छ, अनन्त रहँदैन। जो नदेखिकन यीशु ख्रीष्टमा पाइएको स्वभाव र व्यवहारको कुराहरू छन् जो स्वर्गीय छन्, सदा रहिरहन्छ। यो चाहिँ अनन्तकालीन कुरा। यसै कारण यीशु ख्रीष्टले 17 यूहन्ना 17 यहाँ 3 पद भन्छ, परमेश्वरलाई भन्दछ, हेर तपाईँ र तपाईँले पठाउने पुत्र यीशु ख्रीष्टलाई जब संसारले विश्वास गर्छ त्यो चाहिँ अनन्त जीवन हो नि त। स्वभावमा परिवर्तन आए, ईश्वरीय स्वभावका भागीदारी हामी बन्न सक्छौँ। त्यो चाल चाहिँ अब हामीबाट जो प्रकट हुन्छ यो त अनन्तसम्म स्वर्गमा उतार्ने, लाने, घचेट्ने, उक्लाउने, सहयोग पुर्याउने स्वभावहरू हुन्। पढ्नुहोस् त यूहन्ना 17 को दिनमा। अनि ती मानिसहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको यीशु ख्रीष्टलाई चिनुन्। अनन्त जीवन यही हो। मरेपछि मात्र अनन्त जीवनको कुरा हो, मरेपछि अनन्त
अनन्त जीवन त यीशु ख्रीष्ट ग्रहण गर्ने साथमा त्यसको सहभागी बनेका छौँ। यो संसारमा यो जीवन त कसले दिन्छ? प्रभु येशूले हामीलाई पापको क्षमा दिनुभयो, उद्धार मुक्ति दिनुभयो। अर्को चाहिँ अनन्त जीवनको हामीलाई स्वभावको भागीदारी, ईश्वरीय स्वभावको हामी भागीदारी हो। यो चाहिँ पैतृक सम्पत्ति भन्छ। कलेसियन 3 अध्यायले भन्छ, यहाँ 1 अध्यायले भन्छ। पढ्नुहोस् कलसी किताब। यो चाहिँ पैतृक सम्पत्तिको रूपमा आप्पा आमाले छोराछोरी घर जग्गा जमिन घोडा गाडी बिल्डिङ किनेर राखिदिन्छन्, पछि आप्पा आमाको बाद छोराछोरी एन्जोय गर्छ, परिश्रम नगरी खान्छन्। जस्तो यीशु ख्रीष्टले पनि हामीलाई पैतृक सम्पत्तिको रूपमा यो स्वर्गीय स्वभाव चाहिँ हामीलाई दिनुभएको छ। यो चाहिँ हामी उसबाट सेवन गरेर यसलाई एन्जोय उपभोग गर्छौँ। यसले हामीलाई माथि माथि जाने स्वर्गीय तुल्याउने काम गर्दछ। कतिमा 1:12 हो। पहिला कलसीको पितालाई धन्यवाद चढाओ जसले कहाँ ज्योतिमा प्रवेश ख्रीष्टमा जो हाम्रो जीवनको ज्योति हुनुहुन्छ, पवित्र लोकहरूको साथमा पैतृक सम्पत्तिको सहभागी बन्नुभएछ। यसै कारण यो स्वभाव चाहिँ हामीले अरूलाई पनि हो तर विश्वासीमा लेनदेन गर्नुपर्दछ। यो कति धनी कुराहरू यो स्वभाव चाहिँ। अब भुल त गर्छ विश्वासीले, कति प्रकारको बेहोरावानी देखाउँछ, तर म्याच्युर्डहरूले चाहिँ यो कुरोलाई कायम गरेर चाहिँ कसैले देखाएको नराम्रो व्यवहारमा रिसाउनु, मन दुखाउनु, ठुस्किनु, सेवा सङ्गति छोड्नु अनि यस प्रकारका एकदमै विरोध जनाउने कुराको सम्बन्धमा चाहिँ हामी अघि सर्नु चाहिँ हुँदैन। यसलाई चाहिँ हामीले एकदमै मेन्टेन गर्नुपर्दछ। इफिसी 1:18 भन्छ, यसको निम्ति चाहिँ विश्वासको आँखा चाहिँ खोलेको हुनुपर्दछ। यसलाई भित्रीय प्रकारले देखेको हुनुपर्छ। परमेश्वरले यीशु ख्रीष्टमा हामीले दिएको स्वभाव पैतृक सम्पत्तिको रूपमा छ। यसले हामीलाई कति स्वर्गीय सुनौलो महिमित तुल्याउने काम गर्दछ। र मनका आँखाहरू उज्याला पारिएका हौ, जसले गर्दा किन बोलाएको? त्यो बोलावटको आशा चाहिँ हाम्रो निम्ति परमेश्वरसँग मिलान गर्नलाई महिमामा। त्यो आशा के रहेछ त्यो तिमीले बुझ्न सक। र पवित्र जनहरूमा विश्वासी जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन स्वर्गीय स्वभाव व्यवहार के रहेछ त्यो चाहिँ बुझ्नु। विश्वासमा एक्सर्साइज गर्नुपर्दछ। लेन विश्वासी नै झगडा गर्यो, विश्वासी नै एकदमै फुट भयो, विश्वासी नै हर प्रकारको कमजोरतामा आयो भने कसले चाहिँ सम्हाल्ने? अरूले त मिलाउन सक्दैन। हामीले घर परिवार विश्वासी परिवारमा लोग्नेले स्वास्नी लोग्नेप्रति, आमा छोराछोरी आमाप्रति, सासू ससुरा छोराछोरी बुहारी ज्वाइँ ससुराको माझमा कुन प्रकारको हाम्रो विश्वासीको व्यवहारको लेनदेन छ? कति सहँदैछौँ, कति शुभकामना, कति स्याहार सुसार गर्दछौँ, कति घरको उन्नतिको निम्ति हामी कामना राख्दछौँ, परिश्रम गर्दछौँ। अनि यो प्रकारले यो कुरालाई लेनदेन चाहिँ हामीले आफ्नो घरमा परिवार मण्डलीमा हामीले गर्नुपर्दछ। विश्वासी भइकनमा, आज शरीरमा भइकनमा, कम्ती आत्मिक जीवनमा अपरिपक्व भइकनमा घर प्रकारका मिसअन्डरस्ट्यान्डिङ हुन्छ, न्यू खोजाखोज हुन्छ, गाली गलौजका कुराहरू हुन्छन् अनि रिस उठ्दो हर प्रकारको एकदम मुख एकदम गाली निकाल्ने प्रकारको अवस्थामा ल्याइपुर्ने काम गर्छ। तर चुपचाप हामीले के गर्नुपर्छ? बस्नु। ऊ एकदम मारिन लाँदाखेरि त बोलेर भन्दैछ, उनकर्तन लाँदाखेरि भेडा नबोलेको जस्तै, अनि गस्कान लाँदाखेरि त्यो पशु घिसिएर नबोली विद्रोह नगरी गएको। यीशु ख्रीष्ट त्यस प्रकार हामीले जानुभयो। अनि त्यो भिजन चाहिँ अब हामीमा लगाएको छ भने उद्धार पाएको भने चाहिँ त्यो हो नि त। उद्धार त पाएको गीत गाउनुको लागि र वचन दिनुको लागि यो सेवा गर्नुको लागि त होइन नि वास्तवमा त। यो त सबैले गर्छ, अरूले पनि गर्नु सक्छ। तर हामीलाई चाहिँ यो व्यवहारको लेनदेनको लागि चाहिँ परमेश्वरले हामीले के गरेका बचाएका हौँ। र यीशु ख्रीष्ट रूपी स्वर्गीय भिजन चाहिँ हामीभित्र लगाइदिनु भएको छ। हामी चाहिँ कति चाहिँ एकदमै सहनशीलतामा एकदमै सब प्रकार द्वेष, ईर्ष्या, क्रोध, विरोध र असहनशीलता अनि हर प्रकारको क्षमा नदिने सक्ने, अर्काको कुरा नगर्ने, ब्याकबाइटिङ नगर्ने, विरोध नजनाउने अनि झुटा दोष आरोपमा एकदमै सामना नगर्ने खालका मान्छे बनेका छौँ। यसै गर्दा कलसी 3 अध्यायमा यहाँनिर भन्दछ, पढ्नुहोस् त, तिमीहरूको जीवनबाट यी कुराहरू चाहिँ हटाएको हुनुपर्दछ भनेर काम गर्छ। यसै कारण शरीरको अङ्गहरूलाई चाहिँ मार्नुपर्छ। 5 पददेखि पढ्नुहोस् त, 3 अध्यायको 5 देखि। माइकमा पढ्दैछ हुँदैन, त्यो स्वरले पुग्दैन, माइकमा पढ्नुपर्छ। त्यो 5 देखि। यस
यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जो चाहिँ मूर्ति पूजा हो। त्यहाँदेखि यी कुराहरू केही कारणले गर्दा आज्ञा नमान्ने सन्तानहरूमाथि परमेश्वरको क्रोध आइपर्छ। त्यहाँदेखि यी कुराहरूमा जीवन बिताउँदा तिमीहरू पनि एक समय तिनीहरूकै बीचमा हिँड्थ्यो, अन्य जाति जस्तै, अन्य उदाहरण पाएको जस्तै हाम्रो व्यवहार नै थियो। त्यहाँदेखि तर अब तिमीहरूले पनि यी सबै कुराहरूलाई के गर फ्याँकिदेऊ। त्यहाँदेखि रिस, क्रोध, द्वेष, निन्दा, आफ्नो मुखबाट निस्कने फोहर बोली सब निकाल्नुपर्छ। त्यहाँदेखि एउटाले अर्कोसित झुट नबोल, नढाँट। त्यहाँदेखि किनकि तिमीहरूले पुरानो मान्छेलाई त्यसको काम समेत निकालिदिएका छौ। त्यहाँदेखि अनि नयाँ मान्छे यीशु ख्रीष्टलाई पहिरेका छौ, जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ। यो कुरा चाहिँ हामीले पनि ट्राई गर्नु पर्छ, कोसिस चाहिँ गर्नु पर्छ। परमेश्वर साथ यी क्रोध, विरोध, द्वेष, ईर्ष्या, कपट, भूल, हर प्रकारका बोलीचाली जो घिनलाग्दा छन् निकाल्नको लागि हामीले पनि चेक गर्नुपर्छ, मुखलाई थुन्नुपर्छ। यसै कारण इसाकलाई बलिदान गरेर एकदमै माथि पहाडबाट फर्केर आउँदाखेरि बलि त गर्नु परेन। यवाइरेमा परमेश्वरको प्रबन्ध गर्ने डाँडामा एउटा भेडाको प्रबन्ध मिलाइकन इसाकको बदलीमा अब्राहमले बलिदान गर्ने मौका पाए। परमेश्वरलाई पनि ढुक्कै लाग्यो। म त अब्राहमलाई जाँच गरेको मात्र, त्यति ठुलो बलिदान त्याग गर्नलाई तयारी भए मेरो मित्र। अब यिनलाई म मेरो मनका कुराहरू लुकाउँदैन सब भन्छु। अब तिमीलाई म आशिष दिन्छु भने योबाट जन्मेको तिम्रो सन्तानले चाहिँ अधोलोकको फाटक चाहिँ के गर्छ अरे थुन्न सक्दछ। यसै कारणले गर्दाखेरि यो अधोलोकको फाटक चाहिँ एकदम थुन्नको लागि चाहिँ इसाकबाट परमेश्वरले सन्तान उत्पन्न गराउने काम गर्नुभयो। अधोलोकको फाटक भन्छ हाम्रो मुखको, हाम्रो व्यवहार हो। अब प्रवेशलाई ग्रहण गरेको खण्डमा इसाकको सन्तान अब्राहमको सन्तानबाट भइकन यीशु ख्रीष्टलाई ग्रहण गर्दा अब हामी नरम बोली, गाली गलोज, हर प्रकारको रिस, डाह, ईर्ष्या, क्रोध, नरम प्रकारको एकदम कुराहरू हामी निकाल्न हामी सक्दैनौँ। अधोलोकको फाटक थुनेपछि चाहिँ परमेश्वरलाई अब आफ्नो पात्र बनाएर सेवकाको निम्ति एउटा छोटो भए पनि वचन दिने तुल्याउनुहुन्छ। मिठो पाराले गीत गाउने मान्छे तुल्याउनु हुँदछ। त्यसले चाहिँ छुन्छ नि त। जस्तै आफ्नो मुखबाट ती सब फोहोर कुराहरू कन्ट्रोल गरेर यीशुको उद्धारको आधारमा उसको शक्तिको द्वारा जसरी आफूलाई कन्ट्रोल गरेर बेहोरा भनेदेखि चुपचाप दबाएर राखेका छन्। अब उसले प्रार्थना गरोस् त्यो लाग्छ, उसले गीत गाओस् त्यो मिठो लाग्छ, प्रत्येक हृदयलाई छुन्छ। अनि उसले वचन दियोस् अलिकति भए पनि त्यसले अरूलाई जीवन दिने, जीवनरूपी बिरुवामा पानी लगाउने काम पनि गर्न सक्दछ। यसै कारण अधोलोकको फाटक चाहिँ अब मण्डलीमा के हुँदैन, प्रबल हुँदैन। यीशु ख्रीष्टले भने पत्रस तपाईँलाई म क्रुसमा मार्नै दिँदैन, जाने को आउँछ त्यसलाई म ठटाइदिन्छु भने ए शैतान, अघि त उसले तँलाई परमेश्वरले दिएको यो दर्शन हो, पवित्र आत्माले तँलाई सिकाएको भनेर प्रवेश र क्रुसमा जानु रोक्नुको लागि तयारी भएको बेलामा चाहिँ पौलले भन्छ ए शैतान। ओइ अघि परमेश्वरको सन्तान, अहिले अधोलोकको फाटक शैतान भने यीशु ख्रीष्टलाई रोक्ने खालको कुरा क्रुसमा जाने खास जसको निम्ति आएका थिए रोक्ने कुरा गर्दाखेरि चाहिँ ए शैतान, अधोलोकको फाटक त्यही यो बोली क्या। अधोलोकको फाटकलाई चाहिँ रोक्ने ताकत चाहिँ यीशु ख्रीष्टले इसाकबाट भइकन यीशु ख्रीष्टलाई जन्माएर चाहिँ उसको प्रतिको विश्वासले चाहिँ हामीलाई अब हाम्रो मुखबाट फोहोर बोली, गाली, द्वेष, ईर्ष्या, विरोधको कुरा, क्षमा नदिने, सहनु नसहने सब प्रकारको झगडा कुरा चाहिँ रोकिदिनु भएछ। र विश्वासी भएपछि भित्रभित्र थुक्ले निलिदिनुपर्छ। ती कुरा निकाल्नु चाहिँ तब त त्यस प्रकारको सञ्चय गरेको एकदमै सम्हालेर राखेको यो जीवनले चाहिँ अब अलिकति भए पनि प्रभुको सम्बन्धमा कुरा गर्दाखेरि अरूको हृदयलाई छुने काम, अरूलाई जीवन दिने काम, आनन्दित तुल्याउने काम। प्रत्येक घरमा समस्या हुन्छ, परिवारमा झगडा हुन्छ, अरू मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तर परमेश्वरको वचनले चाहिँ तपाईँलाई उपचार गर्दा हुँदै तपाईँलाई मन दुख्दैन, सहनु सक्नुहुन्छ, क्षमा दिनु सक्नुहुन्छ। उनीहरूको निम्ति हाँसी हाँसी अरूले काम गरेर नगरे तपाईँ हाँसी हाँसी घरको परिवारको उन्नतिको निम्ति काम गरेर परिवारलाई स्वर्गीय तुल्याउनमा तपाईँ सक्षम बन्न सक्नुहुन्छ। यसै कारण यीशु ख्रीष्टले चाहिँ हामीलाई त्यो विजन रूपी त्यस व्यक्ति बनिकन आइकन हाम्रो निम्ति मर्नको निम्ति सहायता गर्नुभयो।
यसै कारण until and unless a grain of wheat fall into the ground and remain and not die, it will remain alone. If it die, it brings forth much fruit. गाउँको दाना भुइँमा झऱ्यो मरेन भने त्यसले के फल फलाउन सक्छ। मर्यो भनेदेखि चाहिँ उसले धेरै फल फलाउन सक्छ। अनि संसारभरि क्रिस्चियन त बेसी नै छ। अनि धेरैजना यीशुको नाममा प्राण दिनेहरू पनि ऊ जस्तै मरिदिनेहरू पनि निस्के। त्यो कस्तो खालको भिजन उसले देख्न पाए। उसले त्यो सिड हेर्न चाहन्छ। आज त्यो सिड जसले चाहिँ तपाईँलाई परमेश्वरको महिमाको निम्ति एकदम तयारी हुनको लागि त्यो स्वभाव र व्यवहारलाई तपाईँमा प्रदान गर्ने काम गर्नुहुन्छ। यसै कारण यीशुलाई ग्रहण गरेको खण्डमा अब त्यो बिजनले तपाईँको हृदयमा स्थान पाएको छ भनेदेखि चाहिँ तपाईँले चाहिँ अब त्यो शक्तिलाई पाउनु भयो, त्यो तागतलाई पाउनु भयो। रिसको निम्ति मर्नुपर्छ, झगडाको निम्ति, सफाइ दिनको लागि, जवाब दिनको लागि, सब प्रकारको मुखको स्वाद लिएर गाली गर्नको लागि, ढाँट्नको लागि, हर प्रकारको दुष्टताको काम गर्नको लागि तपाईँ त्यो कुराहरूको लागि चाहिँ मर्नको लागि चाहिँ तपाईँले एकदमै सहयोग शक्तिलाई तागतलाई पाउन सक्नुहुन्छ। त्यसपश्चात उता अब यस परमेश्वरको निम्ति तपाईँले राम्रो प्रकारको गुण स्वर्गीय ईश्वरको गुणलाई प्रकट गरेर वचन दिएर गीत गाएर सेवकाई गरेर ट्र्याक्स मारेर परमेश्वरमा आत्मिकी गुणको फल आत्मिकी आत्माको फल परमेश्वरलाई प्रदान गर्ने निम्ति हामी सक्षम बन्न सक्दछौँ। परमेश्वर यो कुरा चाहिँ माग्नु भएको हो। यसै कारण हामीलाई महिमित तुल्याउने एउटा परमेश्वरको वचन भयो। अर्को चाहिँ परमेश्वरको लोकहरूलाई महिमामा उतार्नको लागि परमेश्वरले एउटा प्रक्रिया एउटा तरिकामा लाने काम गर्नुहुन्छ र उसले शरीरमा नै यही आँखाले परमेश्वरलाई महिमामा प्रभुलाई महिमामा देख्ने पनि तुल्याउने काम गर्नुहुन्छ। यो त परमेश्वरले दिएको तागतमा निर्भर गर्दछ। प्रेरित कर्म यहाँनिर 6 अध्यायको 15 पदलाई मात्रै पढिदिनुहोस्। यहाँनिर पढ्नुपर्छ भनेदेखि चाहिँ 9 र 10 लाई पढिदिनुहोस् त माइकमा। तब त्यहाँ लिबर्टिनसको सभाघर भनिने सभाघरकाहरूमध्ये कोही र कुरेनीहरू, अलेक्जान्ड्रियाकाहरू, सिलिसिया र एसियाकाहरूमध्ये कोही स्टिफनससँग वाद विवाद गर्न उठे, झगडा गर्न उठे। त्यहाँदेखि अनि तिनीहरूले त्यस बुद्धि र आत्माको सामना गर्न सकेनन्। स्टिफनमा भएको आत्मा र बुद्धि र ज्ञानको सामना गर्न सकेनन्, हारे तिनीहरू। त्यहाँदेखि 15 पदमा अनि महासभामा बसेका सबैले त्यो न्यायमा त्यो स्टिफनलाई ढिट लगाएर एकोर ठुलो आँखाले एकदम छेउमा गएर हेर्दा उनको चेहरालाई स्वर्गदूतको चेहरा जस्तै देखे। अब त्यो प्रकारको कुरादेखि अलग भएर संसारका मान्छेदेखि नागेर गएका चेहरा उज्यालो महिमित चेहरालाई सबैजनाले गवाइदिए। कति उज्यालो स्वर्गदूत जस्तो। अब यस्तोलाई बाँकी राख्यो भने त हाम्रो त अस्तित्व रहँदैन, यसलाई त मार्नुपर्छ। त्यहाँदेखि ढुङ्गाले गाउनु थाल्यो क्या। त्यहाँदेखि पढ्दिनुहोस् त त्यहाँनिर भनेदेखि 56 र 55 देखि पढ्दिनुहोस्। 55 देखि 7को 55 देखि तिनले पवित्र आत्माले भरपुर भएर स्वर्गतिर डिट ढुङ्गा खाँदैछन्। त्यहाँदेखि परमेश्वरको महिमा कस्तो उज्यालो कस्तो महिमित पवित्र आत्माले भरपुर अनि सब प्रकारको विरोधमा चुपचाप बसेर ज्ञान र बुद्धिको कुरा गर्दा आज परमेश्वर दया गरेका यिनले परमेश्वरलाई उसको महिमामा प्रवेशलाई पनि महिमित रूपमा देख्नमा सक्षम बने एउटा तरिका। त्यहाँदेखि भने हेर्नुहोस् आकाशहरू खोलिएका मानिसका पुत्रलाई परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको म देख्दैछु है परमेश्वर उसको पुत्रलाई। त्यहाँदेखि तब तिनीहरूले ठुलो स्वरले चिच्याएर कान थुने एकै मनका भएर झम्टे। अब त्यहाँदेखि सहनु सकेन। त्यहाँदेखिलाई शहरदेखि बाहिर फालेर तिनीहरूले तिनलाई ढुङ्गाले हिर्काए अनि साक्षीहरूले आफ्ना लुगा शाउल नाम भएको एउटा जवान
मानिसका पाउनेर राखे। ढुङ्गाले आफ्नो कोटो स्वेटरहरू चाहिँ साउलको खुट्टामा राखिदिए जवान मान्छेका उसले पनि तमासा हेर्दै थिए। त्यहाँदेखि अनि तिनीहरूले स्टिफनसलाई ढुङ्गाले हिर्काए जसले परमेश्वरलाई पुकारिरहेका थिए र हे प्रभु येशू मेरो आत्मालाई लिनुहोस् मेरो आत्मालाई लिनुहोस् त्यहाँदेखि भनिरहेका थिए। त्यहाँदेखि अनि घुँडा टेकी स्टिफनलाई कराएर भने हे प्रभु यो यिनीहरूले मलाई ढुङ्गाएर मलाई हिर्काएको यो पाप चाहिँ तिनीहरूमाथि नलगाउनुहोस् भनेपछि सुते। क्षमाम सरादाखेरि उसले महिमा देखिहाल्यो, प्रभुलाई देखिहाल्यो, परमेश्वर देखिहाल्यो। अब उनको साथमा गएर त क्या मिठो प्रकारले बास हुन्छ अनन्त कालको लागि। अनि क्षमा गर्नु के छ तिनीहरू विद्रोहीहरूलाई, बरु बाँचोस् तिनीहरू। प्रभु यिनीहरूको जो पाप चाहिँ यिनीहरू नलागोस्, मलाई हिर्काएको यिनीहरूलाई दोष लाउने दण्ड दिने काम छैन। यीशु ख्रीष्ट त भने क्रुसमा टाङ्दाखेरि ए पिता यिनीहरूले केही जान्दैन, यिनीहरूको पाप चाहिँ तपाईँले यिनीहरूलाई यसको पाप चाहिँ यिनीहरूलाई नलागोस्। प्रभुले पनि क्षमा गरे त्यति बेला। उसको साथमा उसको विजनलाई ग्रहण गरेका, उसलाई ग्रहण गरेकाले पनि यही भन्दछ यिनीहरूको पाप नलागोस्, ढुङ्गाले टङ टङ रिङ्गन लाग्ने प्रकारले। तर उसले त त्यो आत्मिक गुणलाई सञ्चय गरेर दरिलो बनाएर त्यो महिमी चेहरा लिएर त उसले त्यही शरीरमै काँचै शरीरमा मासुकै आँखाले यीशु ख्रीष्ट परमेश्वर त्यो महिमामा देखे र एकदम अब जानुलाई तयारी। अब जाने नै प्रभु मलाई लिनुहोस्, तर यिनीहरूको यो पाप चाहिँ यिनीहरूलाई नलागोस्। कस्तो आत्मिकी त्यो विजयको जीवन त्यस प्रकारले स्टिफनले व्यतीत गरे नि त। त्यसै कारण परमेश्वरले आज त्यो महिमामा हामीले उतार्नु चाहिँ तपाईँ सक्छ जब हामीलाई चाहिँ सब प्रकारको क्रोध, रिस, इख, डाह, घमण्ड, मूर्खता, झगडा, विरोध, हर प्रकारको झुटा दोष आरोप सामना गर्ने र क्षमा दिन नसक्ने यो बेहोरामानदेखि आफूलाई कन्ट्रोल गर्दै जान्छ। त्यो महिमामा हामीलाई उतार्दै लाने काम गर्दछ। त्यो महिमी जीवनले आफ्नो घरलाई पनि परिवारलाई पनि आशिषित तुल्याउँछ, आफ्नो मनीलाई पनि स्वर्गीय तुल्याउने काम गर्छ। परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। परमेश्वरले आफ्नो समयअनुसारको खुराक हामीलाई यस्ताहरूबाट भइकन दिने काम जसले सहेको छ। रिसाउँदैछ भने कराम गर्दैछ, हर प्रकारको बेहोरा देखाउँदैछ, उसले बोल्नु पनि खोज्छ हुँदैन त्यस्तो प्रकारले चाहिँ वेस्टेज अफ टाइम। तपाईँले आफ्नो घरमा कति सुहाउँदैछ, आफ्नो लोग्नेलाई स्वास्नीलाई, स्वास्नीले लोग्ने, छोराछोरीले आमाबाउलाई। त्यसको आधारमा मात्रै तपाईँको स्पिरिचुअल लाइफमा उन्नति, फल फलाउने, बनिरहने फल अनि महिमामा सर्दै सर्दै गएर आफ्नो परमेश्वरसँग मिल्न जानु निम्ति हामी तत्पर रहन सक्दछौँ। यसमा यस प्रकारका शारीरिक बेहोरा बानी स्वभावको निम्ति यीशु ख्रीष्टको प्रवेशद्वारा उद्धारको द्वारा अब हामी मर्ने हामी अभ्यासमा जाँदैछौँ भनेदेखि चाहिँ शरीरको कुरालाई मार्ने अभ्यासमा जाँदैछौँ भने परमेश्वरलाई चाहिँ यसको चाहिँ सुगन्ध पुग्छ। अनि हाम्रो एकदमै उद्धार नपाएको विश्वासको निम्ति विश्वास गरेको विश्वासको निम्ति मृत्युको सुगन्ध, मृत्यु कति मिठो रहेछ, अर्थात् नरिसाउनु कति मिठो रहेछ। त्यत्रो दुर्व्यवहार, हर प्रकारको दोष आरोपमा, हर प्रकारको एकदम थिचोमिचोमा चुपचाप बस्ने यो खालको शरीरमा यो आत्मिक तौरले मर्नुको लागि चाहिँ कति फाइदा गर्छ। त्यसको मर्नु पर्नेहरूको लागि यसरी आत्मिक जीवन मर्नुपर्छ भन्ने सिक्न पर्ने विश्वासको लागि चाहिँ हाम्रो जीवनमा आएको अप्नाएको यो शारीरिक मृत्यु, शरीरका कुराको मृत्यु चाहिँ एकदम तिनीहरूको निम्ति सुवासना बनेर जान्छ। तिनीहरूले सेवन गर्छ, त्यो कुरालाई अपनाउनको निम्ति उनीहरूले उत्साह प्रेरणा पाउँछ, शिक्षा पाउँछ। अनि जो बाँचेका छन् उद्धार पाउनको लागि हाम्रो जीवन चाहिँ जीवनको कारणमा छ। किन हामी त बोलेका हुँदैनौँ, परमेश्वरको आत्माले भइकन हामीलाई डोर्याएका हुन्छन्। पहिला कोरिन्थी यहाँनिर 2 अध्यायमा भन्छ कि 2 अध्याय 2 कोरिन्थी 2 अध्यायको यहाँनिर 14 देखि पढ्नुहोस् त। परमेश्वरको हातमा परेको हतियारको रूपमा हामी प्रयोगमा आउन सक्दछौँ। तब त हामी एका दुसरा मण्डलीको मैला फ्याँक्ने हामी मान्छे बन्न सक्छौँ। अब परमेश्वरलाई धन्यवाद हो। 2 कोरिन्थी 2:14 देखि पढ्दछौँ। परमेश्वरलाई के नि भन्नु अब परमेश्वरलाई धन्यवाद होस् जसले ख्रीष्ट यीशुमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ। सधैँ यो दुष्ट बेहोरावानीलाई विजय बनाउनु, त्यसमा जित्ने हामीलाई तुल्याउनुहुन्छ। त्यहाँदेखि र हरेक ठाउँमा हामीद्वारा आफ्ना ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ। हामीद्वारा उसको ज्ञान, परमेश्वरलाई चिनेको मान्छे चाहिँ यस्तो हुँदो रहेछ, प्रभुलाई पाएको मान्छे चाहिँ यस्तो सहँदो रहेछ, यसरी चुपचाप बस्छ, एकदम रिसाउँदैन रहेछ, क्रोधित हुँदैन रहेछ, झगडा गर्दैन रहेछ, विरोध गर्दैन रहेछ, सहँदो रहेछ, क्षमा दिँदो रहेछ, केही जस्तो पनि नमान्दो रहेछ। यो मिठो बासना चाहिँ परमेश्वरलाई पुग्दछ। परमेश्वर सेवा हेरिरहेको भने प्रत्येकलाई हेर्छ नि त।
कुन प्रकारले चल्दैछ। यु आर क्रिस्चियन बट वाट टाइप अफ लाइफ यु हेभ बिन लिडिङ फर द लर्ड। परमेश्वरले यसको हिसाब चाहिँ राखिराखेको हुन्छ। सेवामा आएर भेटी लगाएर 10 आउँछ, द्याट इज नट ओन्ली द थिङ। त्यो चाहिँ काफी होइन, तपाईँको व्यवहार चाहिँ इम्पोर्टेन्ट हो। तपाईँले परमेश्वरलाई पाउनुभएको छ के तपाईँको पाप र यीशुको रगतले धोइदिएको छ, तपाईँले यीशुको जीवनलाई, नयाँ जीवनलाई, स्वर्गीय स्वभावलाई अनि यस प्रकारका त्यो विजन यीशु ख्रीष्ट जसले हामीलाई मर्नमा सहायता गर्छ पापी कुराको लागि पाउनु भएको छ, प्रार्थना गर्दै बस्नुपर्छ। यसै कारण त्यो अनुसार कदम चाल्नुपर्छ, अभ्यास गर्नुपर्छ घरमा, एकादुसासँग, गाउँमा, मण्डलीमा। त्यसको बादमा हामी परमेश्वरपट्टि चुनेका प्रयोगमा ल्याउनका निम्ति लाग्ने हतियारमा आएछौँ भन्ने चाल पाएपछि प्रयोगमा आउँदा हामी बडो आशिषित मान्छे बन्छौँ। यसै कारण तलपट्टि पढ्नुहोस् त यस्ता मान्छेहरू 15 पदमा, किनकि हामी मुक्ति पाउनेहरूका बिचमा र नष्ट हुनेहरूका बिचमा, मुक्ति नपाउनेहरूको बिचमा परमेश्वरका निम्ति ख्रीष्टको मिठो बास्ना हो। ख्रीष्टको मिठो दुईजनालाई फाइदा हुन्छ। उद्धार पाउनेलाई पनि, उद्धार नपाउनेको लागि पनि जीवनको कारण हामी बन्छौँ। अनि उद्धार पाउनुको लागि चाहिँ के आवश्यकता छ संसारमा? त्यो चाहिँ मर्नुपर्छ पापको निम्ति, शरीरको कुराहरूको निम्ति मर्नुपर्छ। यसैले हामीलाई दुःख दिइरहेको हुन्छ, असन्तुष्टता प्रकट, गाली गर्नको लागि, ढाँट्नको लागि, चोर्नको लागि, हर प्रकारका लोभ गर्नको लागि, विद्रोह गर्नको लागि, सफाइ दिनको लागि उस्काउने काम गर्छ यो शरीरले। सहनु चाहिँ दिँदैन। यस्ता सहनु पर्छ र जीवन चाहिँ क्रिस्चियन जीवन चाहिँ खास हुन्छ र मिठो हुन्छ र अनन्तकालीय बन्दै जान्छ र महिमित हुन्छ र महिमाको साथमा आउने प्रभुलाई भेट्न तयारी हुन्छ, हुनमा सहायता गर्छ भन्ने मान्छेको लागि चाहिँ हामी उनीहरूको लागि हाम्रो मृत्यु चाहिँ जो हामी पापको निम्ति मरेका अनुभवमा अभ्यासमा रहिरहने एक्सर्साइज गरिबस्छौँ, यो चाहिँ मिठो सुगन्ध उनीहरूको लागि भन्छ त्यहाँ पढ्नुहोस् त। कतिका निम्ति हामी मृत्युको लागि मृत्युको गन्ध हौ। मृत्यु त्यो सुगन्ध चाहिँ लेख्दैन क्या, त्यो ट्रान्सलेट गर्न अप्ठ्यारो लाग्छ क्या। मृत्युमा जानुपर्ने लागि मृत्युको सुगन्ध हो। मर्नु कति मिठो रहेछ, सहनु कति मिठो रहेछ। यीशुको सहँदाखेरि चाहिँ न्याय खोसिँदाखेरि उमर्दा कति संसारका मान्छे जीवन पाए, साँचो जीवन पाए। अझ कस्ता कस्ता मान्छेको जीवन उक्लेर कहाँसम्म पुग्न सक्यो, स्वभावले गर्दा हुँदै, परमेश्वरको आशीर्वादले गर्दा हुँदै। यसमा यो मृत्यु कति मिठो रहेछ। अब यो कुरा चाहिँ हामीले कायम गरेर चाहिँ हामीले यो शरीरको कुराको निम्ति मर्ने अभ्यास गर्दा हुँदै चाहिँ विश्वास त मर्नुपर्छ नि यसरी। सेवामा त गीत गाएर वचन मात्रै दिएर त भएन। तर तपाईँलाई आइपरेको अचानक क्रोध, रिस, ईर्ष्या, डाहा, द्वेष, घमण्ड, झगडा, हर प्रकारको कुराको निम्ति तपाईँ मरेको चाहिँ हुनुपर्छ। तपाईँ मरेको छैन भनेदेखि तपाईँको वचन, तपाईँको गीत त असर पनि त हुँदैन नि त। परमेश्वर भाया परमेश्वर जान्छ नि सबै कुरा। परमेश्वरलाई थाहा छ, विश्वासले केही पनि थाहा छैन। यसो हाम्रो सबै गीत वचन चाहिँ भाया परमेश्वर जान्छ। इफ गड अलाउज टु एक्सेप्ट योर वर्ड, योर सिङ्गिङ, देन दे विल एक्सेप्ट इट। इफ हि डज सेज इट इज नट गुड, इट इज नट ट्रु भन्दै त त्यो काम लाग्ने कुरै आएन नि त। परमेश्वरले खानु लाउनु भयो, तुल्याउने काम गर्नुहुन्छ। अनि विश्वासीलाई त मर्नुपर्छ नि यस्तो कुराको लागि। तब चाहिँ हामी परमेश्वर साँचो मान्छे भनेर हाम्रो लक्ष्य चाहिँ प्रभुको अगाइको निम्ति महिमामा उत्रिने हो। त्यो त यस प्रकारको स्वभावले वचनको पखलाइले हामी तयारी हुन्छ र हामीलाई केही दुःख हुँदैन। एनी टाइम गड कम्स, लर्ड जिससका एपियर्स, त्यो हामी उहाँसँग हुनको लागि तयार हुन सक्दछौँ। कतिका निम्ति त्यहाँदेखि मृत्युका सुगन्ध भन्छ, त्यो मृत्युको सुगन्ध होइन, जीवनको लागि, त्यो त अन्य जातिको लागि जसले विश्वास गरेछन् तिनीहरूलाई जीवन चाहिन्छ। हाम्रो जीवन हुँदा उनीहरूले हेरेर, अनि म तन्याङमा हुँदाखेरि हामी त्यहाँ स्कुलमा काम गर्दै गर्दाखेरि गुरामा हामी सेवा पनि गर्दै जाँदाखेरि एउटा पल्टने जो मिसनमा थिए तिनले आफ्नो छोरीलाई हाम्रो सेवामा पठाउन थाले। उनीहरूले जीवन हेरे यो चाहिँ ठिक छ, अरू चर्चेस पनि छ, त्यो यिनीहरूको चाहिँ चालले बताउँछ यो चाहिँ ठिक छ गरेर नानी पठाएपछि अहिले त्यो मान्छे त अहिले हाम्रोमा जिम्मेवार भएर बसेको छ, मण्डली सम्हाल्दैछ क्या। त्यो त अजिङ्गर मारेर खाएको नि त, 2 किलो खाएको, अन्त ढाडेर बसेको, त्यहाँदेखि पोइजन लागेर नचलिकन बसेर हामीलाई पनि ल्याएर त्यसको त्यो कुरा गर्थ्यो क्या। 2टा अजिङ्गर मारेको, एउटा चाहिँ काटेर आधी 2 किलो चाहिँ खाइदिएको साथीसँग मिलेर। सिकारी पनि थिए तिनी। नानीलाई हाम्रो चाल देखेर, विश्वासीको चाल देखेर नै उसले पठाए। ऊ मिसनमा थिए, पछिबाट ऊ पनि आए अनि उसले पनि प्रभु घरमा सेवा गर्नको लागि जिम्मेवारीको एकदमै काम गर्न थाले। हामीलाई देखेर अन्य जातिहरूले पनि प्रभुमा आउने मन पाउनु सक्नु पर्यो। जीवन पाउनको लागि जीवनको सुगन्ध त्यति नै। यी कुराहरूका लागि योग्य को छ र? जसले यीशु ख्रीष्ट योग्य व्यक्तिलाई हृदयमा स्थान दिन्छ भने यी सब कुरा निम्ति सक्षम, सफल एउटा विश्वासी
व्यक्ति नै बन्न सक्दछ। यसै कारणले गर्दाखेरि परमेश्वरको चाहना छ आज हामीले चाहिँ यस प्रकारका मृत्युलाई जीवनमा कायम गर्नुपर्छ। यो थिमलाई पुरा गर्नको लागि लुकिङ फर द्याट ब्लेसेड होप एन्ड द एपियरिङ अफ आवर ग्रेट गड एन्ड लर्ड जिजस क्राइस्ट आवर सेभियर। प्रभु येशू महान परमेश्वरको महिमित आगमनको एकदमै निम्ति एकदम त्यो बाटो हेर्नलाई त्यसलाई पक्राउन त्यससँग सम्मिलित हुन जानको लागि चाहिँ त्यो ब्लेसेड होपलाई चाहिँ हामीले के गर्नुपर्छ पक्रेर चाहिँ लाग्नु। हामी आशिषित हुन्छौँ नि त। यसै गरी त्यो धन्यको आशा मान्छेलाई तिमीको आशा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी त काम गर्दैछौँ तर समयमा आउँछ हामी संसारले बिदा हुँदाखेरि चाहिँ हाम्रो परमेश्वरसँग महिमामा कहाँको कल्चुडा हुने कहाँको कुकुर बिरालो हुने चरा हुने हामी त एकदम प्रभुसँग एकदम महिमामा हामी प्रवेश गर्ने हाम्रो आशा चाहिँ त्यो छ नि त। यसै कारण तिमीलाई दुःख चाहिँ आउँछ भन्छ। पहिला पत्रसमा पढिदिनुहोस् त। पहिला पत्रस 3 अध्यायको 14 देखि पढिदिनुहोस् त। 3 अध्यायको 14 देखि। तर धार्मिकताका निम्ति तिमीहरूले दुःख भोग्नु पर्यो भने पनि तिमीहरू धन्य हौ। तिमीहरू आशिषित धन्यको ब्लेसेड चाहिँ तिम्रो त्यति बेला हुन्छौ नि। धार्मिकता चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। अब क्रिस्चियनको नाममा यीशु ख्रीष्टको नाममा सेवासँगै बढ्दै जाँदा तिमीले सफल गर्नुभयो दुःख भोग्नु पर्यो भनेदेखि चाहिँ अब तिमीले दुःख चाहिँ नमान्नु त्यो त तिमीको धन्य तिमीलाई आशिषित हौ। त्यसमा त्यसको त रिजल्ट राम्रो छ नि त। त्यो दुःखलाई चाहिँ अलिक सहन गर्नु चाहिँ बहन गर्नु चाहिँ पर्छ। त्यहाँनिर पढ्नुहोस् त। तर तिनीहरूका धम्कीसँग नडराऊ न त विचलित हो। हामीलाई धम्की दिनु त हाम्रै घरको मान्छे हो। हामीलाई बिगार्ने त हाम्रै मत्ती या 8:10 भन्छ विश्वासीको शत्रु चाहिँ को अन्य जाति यो बाहिरको अरू पार्टीका मान्छेहरू अरू धर्म घरकै मान्छे हो। तपाईँको मण्डलीकै मान्छे तपाईँको विरोधी हो। अब त्यस्तालाई तपाईँले सहनु सक्नुपर्दछ। त्यताबाट फर्केर उनीहरूले त्यसो बेहोरा देखायो भने तपाईँले पनि त्यस्तै बेहोरा फ्याँक्नुको लागि तयारी चाहिँ तपाईँले सहनुपर्छ। पढ्नुहोस् त्यहाँदेखि त मत्ती 8:10 पढ्नुहोस् त। जब यीशुले यो सुन्नुभयो तब उहाँ छक्क पर्नुभयो र आफ्नो पछि आउनेहरूलाई भन्नुभयो म तिमीहरूलाई साँचो भन्दछु इस्राएलमा पनि यो 10:36 मा भन्छ अ म्यान्स फोल शल बी डे अफ हिज ओन हाउसहोल्ड। हामीलाई त अरूले के भन्दा केसम्म लाग्दैन। तर विश्वासीले भन्यो भने सँगै विश्वासीले भने घरकै मान्छेले भन्यो भने हामीलाई सहनु साह्रो पर्छ। तिम्रो शत्रु त घरकै मान्छे हो नि त मण्डलीकै मान्छे हो नि त। यसो सहनु चाहिँ पर्छ। पढ्नुहोस् त। अनि मानिसका शत्रु उसका आफ्ना परिवार हुनेछन्। आफ्नै परिवारको शत्रु तपाईँको शत्रु टाढो खोज्नु जानु पर्दैन। किन परिवारले नै तपाईँले हिर्काएपछि चाहिँ तपाईँलाई साह्रो पर्छ नि त। मण्डलीकै मान्छे तपाईँले नराम्रो व्यवहार गरेपछि तपाईँलाई सहनु साह्रो पर्छ। छोडेर सेवा गरेर छोडेर जाने बेला भइगयो नि। अन्त उसले त जान्छ पनि नि नोक्सान भएन। तर परमेश्वरले पहिल्यै जनाएको छ तिम्रो शत्रु चाहिँ घरबाट मण्डलीबाटै हुन्छ नि। यसो तपाईँले चाहिँ कति चाहिँ प्रभुलाई पाउनु भएको छ त्यो शक्तिलाई कायम त्यसमा चाहिँ तपाईँले रेजिस्ट गरेर सहेर चाहिँ प्रभु गुणलाई प्रकट गरेर त्यो महिमाको प्रभुलाई भेट्नको लागि तयारी हुने व्यवहार र गुणलाई कायम गर्नु सक्नुपर्दछ। त्यहाँनिर पहिला पत्रस 3 अध्यायको तलै पढिदिनुहोस् त 15 पदमा। तर तिमीहरूको हृदयहरूमा प्रभु परमेश्वरलाई पवित्र मान। अब मान्छेले नराम्रो गर्दा हाम्रो हृदयमा त परमेश्वर छ नि त प्रभु छ नि त। यसमा हामीले त्यहाँबाट नराम्रो कुरा उब्जाउनु चाहिँ भएन। हामीले नम्र दिन चाहिँ सहनशीलता प्रकट हाम्रो प्रभुको महिमा भयो नि त। पवित्र तुल्यायो नि त। हामी त चाहिँ परमेश्वर छ है भन्ने कुराको प्रमाण भयो नि त। यसले गर्दाखेरि अब मान्छेले सोध्यो भनेदेखि चाहिँ भनेर भन्छ। पढ्नुहोस् त त्यहाँदेखि कन्टिन्युस। र तिमीहरूभित्र भएको आशाको विषयमा तिमीहरूलाई सोध्ने हरेक मानिसलाई नम्रता र डरको साथ जवाफ दिनका निम्ति सधैँभरि तयार रहौ। तिमीको आशा के छ किन यति साह्रो सहेको यत्रो भन्दैछ थिचुबिच गर्छ लगिदिन्छ छिन्तै गर्दैछ के पनि भन्दैन। के को आशा छ भन्दा हामी हाम्रो महान परमेश्वर यीशु ख्रीष्टको महिमित आगमनको निम्ति तयारी हुन्छ। काम त गर्दैछ खान्छ घर बनाउँछ बिल्डिङ बनाउँछ गाडी किन्छ सब प्रकारको कुरा एडुकेसन सब प्रकारको सर्भिसको खोजी लगाए इट इज ओके। तर तिमीहरूमा आइपरेको यो थिचोमिचो हर प्रकारको अन्यायको कुराहरू चुपचाप सम्झ्दैछ। के चाहिँ तिमीले सम्झ्यौ के चाहिँ आशा गर्यो। हामीले यी सब कुरा गर्दा पनि परमेश्वर हृदयमा राखेको खण्डमा हामीबाट नराम्रो चाहिँ निस्किँदैन।
जवाब लाग्दैन, झगडा गर्दैनौँ, कुनै प्रकार नराम्रो व्यवहार गर्दैनौँ। हामी त हाम्रो महान परमेश्वर यीशु ख्रीष्टको महिमित आगमनमा हामी के गरिरहेका छौँ? पर्खिरहेको। एनी टाइम हि मे कम, उसले कुनै समय आउन सक्छ। त्यति बेला हामी यस प्रकारको कुरामा अल्झिएका छैन भने परमेश्वरले हामीलाई महिमामा सार्न सक्छौँ। दिमागको आशा चाहिँ के छ? महिमित आशा। यही परमेश्वर, महान परमेश्वर यीशु ख्रीष्टको महिमित आगमन चाहिँ हाम्रो आशा हो। उनीसँग हामी हुन सदैवको लागि जानेछौँ। यसैमा एउटा मान्छे यहाँ फेल भयो, लास्ट है। अब अन्तिम कुरा चाहिँ यहाँ पढिदिनुहोस् त। एउटा मान्छेले त्यो परमेश्वरलाई हृदयमा पवित्र तुल्याउन नसकेको खण्डमा जनसमूहकै काण्ड मण्डलीले गर्दाखेरि चाहिँ त्यो आशिषित जग्गामा पुग्न ऊ सक्षम भन्ने फेल भयो नि हो। कम्ती ठुलो नोक्सान परेन त। उसले कम्ती प्रार्थना गर्यो नि त लास्टमा, मलाई पुग्नु दिनु नि हो त्यो लक्ष्यमा चाहिँ, त्यो महिमित देशमा मलाई पुग्नु दिनु हुँदैन। तिमीले मलाई महिमित तुल्याएनौ, तिमीले मलाई पवित्र तुल्याएनौ। त्यो जनसमूहले तिमीलाई विद्रोह गर्दा हर प्रकार एकदम चिड्याउँदाखेरि तिमी रिसायौ। अनि चट्टानलाई बोलेर पानी निकाल्नु डन्ठाले 2 पल्ट हिर्काइदियो। मानौ म असक्षम, म कमजोर, म अपवित्र, तिमीले प्रमाण गर्यो मान्छेको क्रिस्चियनहरूको इजरायलीको सामनेमा। यसै कारण आई प्रमिस्ड इन माई रात, मेरो क्रोधमा मैले प्रतिज्ञा गरेँ तिमी पुग्नु पाउँदैन। जस्ट हेर यो डाँडाबाट पारि त्यो महिमित देशलाई हेर क्या सुन्दर छ। त तिमी चाहिँ मसँग अब आज राति चाहिँ तिमी त्यहाँ पुग्नु सक्छ। यो शरीरलाई हो नि त इन्जोय गर्नु क्रिस्चियन जीवन चाहिँ। मरेपछि स्वर्ग जाने हो, तर यो क्रिस्चियन जीवन चाहिँ यो संसारमा कति चाहिँ मिठो, कति शक्तिशाली, कति प्रभावशाली, कति स्वर्गीय छ। यो कुरा चाहिँ हामी यहीँ इन्जोय गर्नको लागि चाहिँ हामी मर्नुपर्छ नि त। त्यस्तो कुराको लागि चाहिँ झगडा गर्नु हुँदैन, जवाब लाग्नु हुँदैन, बदला लिनु हुँदैन, क्रोध गर्नु, रिस, हर द्वेषको कुराहरू हामीले राख्नै हुँदैन एज अ क्रिस्चियन, एज अ बिलिभर। तब हामी बसेर लभ फिस खाँदा पनि कति मजा आउँछ, गीत गाउँदा पनि कति मजा आउँछ। सब प्रकारको कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। यहाँनिर पढ्नुहोस् त ड्युटोनोमी 4 अध्यायको 25 पदमा। ड्युटोनोमी व्यवस्थापनमा 4 अध्यायको 25 पदमा पढ्नुहोस् त। 3 अध्यायको 25 पद। म तपाईलाई बिन्ती गर्दछु, मुसाले प्रार्थना गरेको है, म तपाईँलाई बिन्ती गर्छु मलाई पारी जान दिनुहोस्, मलाई त्यो कनान देशमा पुग्न दिनुहोस्। र म त्यो असल देश, त्यो असल दुध, मह, अङ्गुरको, जौको, गहुँको, पानीको, हर प्रकारको एकदमै डेट्सको, त्यो खजुरको देश मलाई पुग्न दिनुहोस् न एटलिस्ट। त्यहाँदेखि जो यर्दन पारी छ, यर्दन पारी छ, सुन्दर पहाड, त्यो सुन्दर पहाड र लेबानोनको जग्गा। त्यहाँदेखि 26 तर परमप्रभु तिमीहरूको कारणले, तिमीहरू विश्वासी मण्डलीको कारणले गर्दाखेरि मसँग क्रोधित हुनुभयो र मेरो बिन्ती सुन्नु भएन। अनि परमप्रभुले मलाई भन्नुभयो तिम्रा निम्ति यही पर्याप्त छ। देख्नु नै काफी। यसै कारण यो कनान देश, त्यो आशिषित देश चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ आजको नयाँ नियममा चाहिँ। उसको परिपूर्णतामा, उसको ताकतमा, उसको उज्जवलतामा, त्यो दिलदौलमा जो हामीले सुनिरहेका छौँ, यो चाहिँ हाम्रो लक्ष्य हो नि त। यसमा यो पृथ्वी तल यो मासुको शरीरमा नै हामीले क्रिस्चियन जीवनको पुरा स्वाद लिन सक्नुपर्छ। अनि मान्छेलाई परमेश्वरको परिचय दिएर चाहिँ क्रिस्चियन जीवनको वास्तविक मिठास सत्यताको कुरा चाहिँ जनाउनु चाहिँ सक्नु पर्यो। यसले गर्दाखेरि तब चाहिँ सम्भावना हुन्छ हामी कहिले पनि रिसाएको चाहिँ हुँदैन। यो त रिसायो नि त, यसले जानु पाएन नि कनानमा। स्वर्गमा त गए, यीशु ख्रीष्ट परिवर्तनको पाहाडमा म कसरी मर्नुपर्छ त्यो सल्लाह दिनको लागि महिमामा उत्रे, तर उसले शरीरमा जो प्रतिज्ञाको देशमा प्रवेश गर्न चाहिँ मौका पाएन। शरीरले नै इन्जोय गर्ने कुरा, मरेपछि सोके जाने हो। तर प्रभुमा राम्रो भयो भने लास्टमा प्रस्ताव गर्दै गर्दै होइन भनेदेखि चाहिँ हाम्रो जीवन चाहिँ बडो मिठो, प्रभावशाली, गहन, उज्जवल, महिमित अनि असर्पूर्ण सबैको निम्ति प्रभावशाली बन्न जाँदछ। यसै कारण यहाँनिर परमेश्वरले भन्छ तैँले मलाई पवित्र तुल्याइनस्। गिन्ती किताब 20 अध्यायमा पढ्नुहोस्। गिन्ती किताब 20 अध्यायमा गिन्ती 20 को कति 12 पदमा पढ्नुहोस् त। तब परमप्रभुले मूसा र हारूनलाई भन्नुभयो, यो 11 मा पढ्नुहोस् त। अनि मूसाले परमेश्वरले चाहिँ चट्टानमा गएर भङ्गै भने उसले डन्ठा रिसले डङ्की गायो नि त। परमेश्वरले जनसमूहको सामनेमा अपवित्र ल्यायो नि त। त्यहाँदेखि 12 पदमा
अनि मोसाले न आफ्नो हात उठाए उठाए र आफ्नो लौराले लौराले त्यस चट्टानलाई दुईपल्ट हिर्काए। हिर्काए। तब प्रशस्त पानी निस्कियो अँ र समुदाय र तिनीहरूका गाईबस्तुहरूले पिए। 12 मा परमप्रभुले मूसा र हारूनलाई भन्नुभयो, भने इस्राएलीहरूका आँखाको सामु यो जनसमूह मण्डलीको सामुमा मलाई पवित्र पार्नलाई मलाई परमेश्वर ममा हुनुहुन्छ र म नम्र दिनसँग मैले परमेश्वर आज्ञा पालन गरेर सहेर व्यवहार गर्नुपर्छ भनेर पवित्र तुल्याउने काम चाहिँ गरेनौ नि त। त्यहाँदेखि तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले जुन देश मैले तिनीहरूलाई दिएको छु त्यस देशमा तिनीहरूले समुदायलाई पुर्याउन पाउने छैन। त्यतिमै हो। जब गएर समुदायले चिडिँदैछ पानी छैन भनेर मर्नु ल्याउनु भएको हर प्रकारको कुरा गर्दा परमेश्वर जान अन्त लट्ठी लिएर जान मुखले भन्न ए चट्टान पानी दे भन्नु भने ल झोकेर गएर त भयङ्कर थियो। मुसा पनि डन्ठाले लौरो थियो, टेक्ने लौरोले दुईपल्ट डङ्की हिर्काइदिँदाखेरि त त्यो पानी त भल निस्क्यो। उनीहरूले पिए। परमेश्वर चाहिँ हेरिरहेको थियो क्या। मलाई जनसमूह सामने किन चाहिँ नम्रताको साथमा तिमीहरूले व्यवहार गर्न सक्नु, अर्थात् परमेश्वरलाई हृदयमा स्थान दिएर चाहिँ सहनशीलता मुखले भनेको अनुसार भनेर चाहिँ पानी निकालेको त हुन्थ्यो, तर क्रोधित भयो। मलाई तिनीहरूको सामनेमा अपवित्र तुल्याए मिन्स मलाई तिमीहरूले विश्वास भरोसा गरेनौ, पारिजानु पाएनन् पनि। यसै कारणले गर्दाखेरि आज हामी मण्डलीसँग चिड्यो, एकादशसँग चिड्यो, घरको परिवारसँग चिडेर व्यवहार गऱ्यो भने हामीले धेरै कुरा लुज गर्ने हामीमा सम्भावना छ। यसै कारण प्रभु येशूको हृदयमा स्थान दिएर चाहिँ ख्रीष्ट यीशुको तागतमा यो पृथ्वीको जीवन हामीले जिउनुपर्छ। लास्टमा फिलिपी 1 अध्यायको 20 र 21 पढिदिनुहोस् त। फिलिपी 2 अध्यायको 21 पद। मेरो उत्कट चाहना र आशा अनुसार कुनै कुरामा पनि म शर्ममा पर्ने छैन, तर सम्पूर्ण साहसमा अहिले पनि सधैँ चाहे जीवनद्वारा होस्, चाहे यो जीवित अवस्थामा होस्, चाहे मृत्युद्वारा यो मरेको बडीमा भइकन होस्, ख्रीष्टको महिमा मेरो शरीरमा हुनेछ। यसै कारण मान्छे मर्दाखेरि यो मान्छे यस्तो त्यसले त्यो कुरा आवश्यकता छैन। उसको डेड बडीबाट उसको होइन त उसलाई बचाउने परमेश्वरको यीशु ख्रीष्टको प्रचार, उसलाई उच्च पार्ने हामीले मौका उठाएर चाहिँ प्रभुलाई उचाल्ने कोसिस प्रचार हामीले गर्नुपर्छ। अनि पावलले भन्छ मेरो उत्कट इच्छा यो जीवनमा होस् या एकदमै डेड बडीबाट भयो, म यीशु ख्रीष्टलाई के गर्छु, उचाल्छु। किन भन्दाखेरि चाहिँ 21 पद पढ्नुहोस् त। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ। मलाई यो जीवनमा जिउनु चाहिँ ख्रीष्ट हो नि। अनि म त कस्तो रिस्सा, कस्तो झोकी, क्रिस्चियनहरूलाई सताउने अनि जेलखाना लगेर त्यसलाई पिट्ने, खाँच्ने, कुट्ने, मार्ने यस्तो खालको मान्छे हो। तर मलाई त परमेश्वर बदालाई यीशु ख्रीष्टको कारणले गर्दाखेरि त एकदम मलाई हर प्रकारको दुःख दिन्छ, हर प्रकारको एकदमै सताउँछ। मलाई केही लाग्दैन यो कस्तो जीवन हो। यही पृथ्वी तलमा यो जीवनले यो शक्तिलाई प्रदर्शन गर्न, ख्रीष्टलाई उचालेर देखाउनु निम्ति सक्षम बनेको छ। यसमा मेरो निम्ति जिउनु भने चाहिँ यो ख्रीष्टको शक्तिको द्वारा जो प्रदर्शनी म दिइरहेको छु संसारमा, यो मेरो जीवन चाहिँ म ठान्दछु। यो भात खाने एकदम यताउति गर्ने र कुरा गर्ने र हर प्रकारको कुरा प्रचार गर्ने होइन, तर यीशु ख्रीष्टलाई प्रदर्शन गर्ने। कति हिर्काउँदैछ मलाई, 40 पल्ट कोराले हिर्कायो, 39 पल्ट, एक कम 40 39 पल्ट हर प्रकारको मलाई थुक्यो, कुट्यो, ढुङ्गाले गयो, मारेको जस्तो पनि तुल्याइदियो। तर पनि यो मान्छे त सहिरहेको छ। अनि यो चाहिँ खास जीवन रहेछ नि त यो पृथ्वी तलमा। यसै कारण मलाई त यो जिउँछु भने म यो यीशुको जीवनलाई धारण गर्दा मान्छेलाई मलाई नराम्रो लाग्दैन। यो कस्तो माथिल्लो दर्जाको जीवन, आत्मिक नियम अनुसारको जीवन। शरीरले त सामना गर्छ, झगडा गर्छ, सफाइ दिन्छ, गाली गर्छ, स्वाद लिन्छ, हिर्काएर कुटेर गाली गरेर, त्यो मैले पर्दैन। म त सहेर ख्रीष्ट यीशुलाई प्रदर्शन, म झन् अझ तागतिलो, झन् स्वर्गीय जीवन अर्थात् अरूलाई एकदम वचन दिँदा बचाउने प्रकारको म वचन दिन सक्छु। यसै कारण मेरो निम्ति जिउनु चाहिँ ख्रीष्ट हुनुहुन्छ, ख्रीष्टलाई लिएर म जिउँदछु। मर्नु त मलाई फाइदा छ, म त स्वर्गमा जाइहाल्नेछु। यसै कारण एउटाले इङ्ग्लिस गीत बनाएको छ, त्यो चाहिँ म गाइदिन्छु होला, गाएको छ। मेरो पछि भन्नुहोस्, आई वुड रादर ह्याभ जिजस। सबैले हो, आई वुड रादर ह्याभ जिजस देन सिल्भर or gold.
I would rather have Jesus than riches untold. I would rather have Jesus than houses and land. Yes, I would rather be led by the nail-pierced hand. मलाई संसारको सबै प्रकार धन सम्पत्ति र सब प्रकार कुराहरूभन्दा म चाहिँ यीशु नै चाहन्छु। त्यसले जति मलाई स्वाद र प्रभावशाली आशिषित जीवन दिन्छ नि त्योभन्दा यीशुले दिन्छ नि। जिम्रिसले गाएको गीत गिटार र त्यसमा अलिकति टाइमिङ कस्तो भन्छ I would rather have Jesus than silver gold. I would rather have Jesus than have riches untold. I would rather have Jesus than houses and land. Yes, I'd rather be led by His nail-pierced hand than to be the king of this vast domain and be held in sin dread sway. I'd rather have Jesus than anything this world I put to death. संसारले दिएको धन सम्पत्ति नाम इज्जत बर्बाद सब प्रकारको कुरा भन्दा म यीशुलाई मान्छु किन यीशुले मलाई संसार दिएको भन्दा उच्चमा राख्यो संसार दिएको पनि प्रभावशाली संसार दिएको पनि समझदारी ज्ञानी बुद्धिमानी उज्यालो महिमित विजयी जीवन दियो अनि प्रभुले आउँछम त म जान्छु अनि अघिको त्यो जो स्टिफनलाई मार्यो त्यतिबेला साउलले चाहिँ मार्नेको स्वेटर र कोटो चाहिँ समातेर गएको थियो त्यसको इफेक्ट चाहिँ त्यसको फल चाहिँ यो साउल थियो त्यहाँ हेर्ने जब प्रभुलाई पाए अब उसले पनि भन्छ मलाई यीशुको नाममा त पिटाइ खानु बन्धन जानु मात्र म मर्नु पनि रेडी छु आई डोन्ट केयर माई लाइफ आई डोन्ट लभ माई लाइफ ओन्ली इट्सेल्फ म मेरो लाइफलाई नै म प्रिय जान्दिनँ यीशुको नाममा चाहिँ त्यस्तो भन्यो त्यो स्टिफन त्यसै मरेन उसको त्यो मृत्यु फलदायक थियो त्यो मृत्युलाई हाँसी चाहिँ महिमित रूपमा आफ्नो परमेश्वरसँग हुन जानको लागि समाधि राखेको त्यो जवान भयङ्कर एकदमै फरिसी एकदमै पोक्त एकदमै बोल्न सक्ने अनि त्यस्तो प्रकारका शास्त्रीले हेरिरहेको थियो अन्त जब उसले प्रभुलाई पाए उसले पनि त्यस्तै प्रकारको जीवन अझ दुःख सहाएर अनि जब उसलाई जेरुसलेम जाँदा बाँध्छै कुट्छै बाँधोस् कुट मैले के भन्छ म मर्नु पनि तयारी छु त्यसको इफेक्ट त्यसको फल चाहिँ त्यो भयो यसो आई हेभ चुजन यु एन्ड सो द्याट यु मे गो एन्ड ब्रिङ फोर्थ फ्रुट सो द्याट